स्वागत सम्पूर्णले फाइनली तपाईँहरूको लागि नेपाली सेनाको सेवा सम्बन्धी प्रश्नहरू लिएर आइसकेको छु त्यो पनि हन्ड्रेड पर्सेन्ट लिखित परीक्षामा सोधिने प्रश्नहरू हो साथीहरू नेपाली सेनाको सेवा सम्बन्धी सोधिने पाठ्यक्रम अनुसारको सम्पूर्ण जानकारी तपाईँलाई म यस भिडियोमा दिन गइरहेको छु त्यस प्रश्नहरू सैन्यको लागि मात्र नभएर नेपाली सेनाका हरेक दर्जाहरूमा विज्ञापन खुलाएर लिखित परीक्षामा चाहिँ यो सेवा सम्बन्धी प्रश्नहरू सोधिन्छ तपाईँ यो भिडियो पुरा होला र तपाईँले चाहिँ यो भिडियो सकेसम्म सा अरू साथीहरूलाई पनि सेयर गर्नु होला आशा गर्दछु तपाईँले भिडियो मन पऱ्यो भने लाइक र केही जिज्ञासा प्रश्न छ भने कमेन्ट गर्न चाहिँ बिर्सनुहुन्न आउनुहोस् भिडियोलाई सुरु गर्नु सर्वप्रथम तपाईँलाई म ल साथै आइसकेको छौँ हामी परिच्छेद पाँच नियम त्रिसठी एकबाट चाहिँ तपाईँलाई सोधिन्छ विदा दिने अधिकारी अर्थात् कसले कसलाई चाहिँ विदा दिन्छ भन्ने चाहिँ यसबाट चाहिँ तपाईँहरूलाई हन्ड्रेड पर्सेन्ट प्रश्न सोधिनेछ अब हामी अगाडि बढ्नेछौँ सर्वप्रथम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कसले कसलाई विदा दिन सक्छ भन्ने प्रधान सेनापतिको विदा चाहिँ कसले दिन्छ अथवा कसले स्वीकृति गर्छ भनेर तपाईँलाई आयो भने चाहिँ प्रधान सेनापतिको लागि रक्षा मन्त्रीले विदा दिन्छ र गर स्वीकृति गर्छ अनि उपरथी तथा रति वा स्व स्वरहका लागि चाहिँ प्रधान सेनापतिले विधा स्वीकृत गर्नुहुन्छ उपाय सेनानी तथा सोभन्दा माथि सहायक रथीसम्मका लागि विभागीय प्रमुख वा कार्यालय प्रमुखले चाहिँ विधा स्वीकृत गर्छ फेरि पनि भन्छु सहायक सेनानी अथवा सोभन्दा माथि सहायक रथीसम्मका चाहिँ विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले के गर्छ त विधा स्वीकृत गर्छ त्यसपछि अर्को छ यहाँनिर फलोअर्स तथा सोभन्दा माथि प्रमुख सुविधारसम्मको लागि के गर्छ सम्बन्धित कार्यालय प्रमुखले विदा स्वीकृत गर्ने भयो यो फलोवर्स साथै सोभन्दा प्रमुख सुविधारसम्मको लाई चाहिँ कहिले त कार्यालय प्रमुख सम्बन्धित कार्यालय प्रमुखले विधा स्वीकृत गर्ने भयो भने चाहिँ सहायक सेनानी तथा सोभन्दा माथि सहायक रतिसम्म चाहिँ कहिले गर्ने विभागीय प्रमुख अथवा कार्यालय प्रमुख है त कार्य प्रमुखले विधा स्वीकृति गर्ने भयो यो भयो विधासँग सम्बन्धित कुरा कसले कसलाई चाहिँ विदा दिन्छ चा, अथवा विधा स्वीकृति कसले गर्छ भन्ने यो यसबाट चाहिँ तपाईँलाई प्रश्न सोधिन्छ त्यस धेरै छैन है कदेखि घसम्म मात्र छ कसले कसलाई विदा दिन्छ भन्ने अथवा स्वीकृति गर्छ भन्ने चा कुरा चाहिँ ध्यान होला साथीहरू अनि अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू यो अनिवार्य अवकाश अथवा अवकाश कति वर्ष उमेर भइसकेपछि चाहिँ उनले अवकाश लिन पाउने व्यवस्था छ भनेर पनि सोध्छ जस्तै प्रमुख सुविधाहरूको चाहिँ अवकाशको लागि कति उमेर हुनुपर्छ अथवा यो तपाईँलाई चाहिँ सेवाबाट अवकाश दिनको लागि चाहिँ कति वर्ष पुरा हुनुपर्छ भनेर सोध्यो भने चाहिँ तपाईँले लेख्नुपर्छ प्रमुख सुबेदारको लागि पचास वर्ष सुबेदारको लागि उन्ना पचास वर्ष जमदारका लागि अडचालिस वर्ष हुद्दाको लागि सडचालिस वर्ष अमलदारका लागि सडचालिस वर्ष प्युठको लागि छयालिस वर्ष सिपाहीको लागि पनि छयालिस वर्ष अनि फलोर्सको लागि चाहिँ पचपन्न वर्ष यसरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अनि अर्को साथीहरू नेपाली सेनाको परिचालन अथवा नेपाली सेनाको नियन्त्रण गर्नका लागि चाहिँ मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बोमोजिमका अध्यक्ष तथा सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद हुन्छ राष्ट्रिय सुरक्षा परिषदले चाहिँ के गर्छ त सेनाको परिचालन अथवा नियन्त्रण चाहिँ गर्ने गर्छ यो पनि सोधिरहेको हुन्छ कसले गर्छ परिचालन नियन्त्रण भन्यो भने चाहिँ यो राष्ट्रिय सुरक्षा परिषदले गर्छ राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ कुन कुन सदस्यहरू हुन्छन् को को मिलेर चाहिँ राष्ट्रिय सुरक्षा परिषद गठन हुन्छ भन्ने कुरा पनि अत्यन्तै आवश्यक छ राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ यी व्यक्तिहरू रहेका हुन्छन् कदेखि छसम्म एकदम आ, याद गर्नुहोला राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षमा को रहेको हुन्छ अथवा प्रधानमन्त्री चाहिँ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हुने व्यवस्था रहेको छ अनि नेपाल सरकारको रक्षा मन्त्री चाहिँ सदस्य हुन्छ राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा परिषदको नेपाल सरकारको गृह मन्त्री सदस्य हुन्छ नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य हुन्छ नेपाल सरकारको अर्थ मन्त्री सदस्य अरू सबै सदस्य यो नेपाल नेपाली सेनाको प्रधान सेनापति पनि राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुने व्यवस्था हुन्छ टोटल कतिजना भए त एक दुई तिन चार पाँच छ सातजना हुन्छन् जसमध्ये प्रधानमन्त्री चाहिँ अध्यक्ष रहने व्यवस्था छ अरू सबै चाहिँ के हुन्छन् सदस्य हुन्छ नेपाली सेनाका प्रधान सेनापति सहित है त यो कुरा चाहिँ तपाईँले याद गर्नु आवश्यक छ यो पनि सोधिरहेको हुन्छ अनि यो पनि याद गर्नुहोस् रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ यो पनि याद गर्नुहोला नेपाली सेना सम्बन्धी व्यवस्थाबाट चाहिँ यो दुई नम्बरको प्रश्न र पाँच दुईवटा छन् यसबाट चाहिँ दुई नम्बरको हुन्छ त्यसकारण यो चाहिँ एकदमै आउने प्रश्न हो राष्ट्रपति नेपाली सेनाको प्रमाधिपति हुनेछ भनेको छ अर्थात् तपाईँलाई प्रश्न कसरी सोध्छ भन्दाखेरि नेपाली सेनाको प्रमाधिपति को हुने व्यवस्था छ भन्यो भने चाहिँ राष्ट्रपति नेपाली सेनाको प्रमाधिपति हुने व्यवस्था छ त्यो चाहिँ तपाईँले जान्नुपर्छ र एकदम इजी छ यो है त अनि अर्को पाँच नम्बर पोइन्टको पनि सोध्छ भनेर भनेको छ पाँच नम्बर पोइन्ट पनि धेरै जसो सोधिरहेको हुन्छ है त Yup. राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्त र पदमुक्ति गर्ने गर्छ अर्थात् के हो भन्दाखेरि यसलाई चाहिँ कसरी सोच पर्स्न भन्दाखेरि प्रधान सेनापतिको नियुक्ति कसले गर्ने गर्छ अथवा नियुक्ति अथवा पदमुक्ति चाहिँ कसले गर्छ प्रधान सेनापतिको भन्यो भने चाहिँ राष्ट्रपतिले गर्ने गर्छ है त राष्ट्रपतिले चाहिँ कसको सिफारिसमा त मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापति अथवा चिफ साह है चिफ अफ द आर्मी स्टाफ उसको चाहिँ नियुक्ति र पदमुक्ति पदमुक्ति भनेको चाहिँ निकाल्ने है त्यो पदबाट चाहिँ मुक्त गर्ने काम कसले गर्छ त राष्ट्रपतिले नै गर्ने गर्छ यो कुरा चाहिँ दुईवटा प्रश्न हो र सोधिरहेको प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न हो, महत हो साथीहरू अब भने बाँकी चार नम्बरको बाँकी छ त्यो बाँकी चार नम्बर चाहिँ तपाईँलाई केबाट सोध्छ त नेपाली सेना सम्बन्धी एउटा नेपाली सेनाको पदबाट अनि अर्को चाहिँ दर्जाने चिन्हबाट सोध्छ यो पनि एकदमै इजी छ यो बाँकी चार नम्बर पनि म तपाईँलाई बताउँछु भिडियो अन्तिमसम्म हेरिदिनु होला त्यो पद र दर्जाने चिन्हमा तपाईँहरूलाई म बुद्धन गइरहेको छु जसमध्ये सर्वप्रथम तपाईँलाई जान्नुपर्ने बेसिक कुरा के हो भन्दाखेरि नेपाली सेनामा ओदर ऱ्याङ्क भन्ने हुन्छ एउटा ओदर ऱ्याङ्कभित्र कुन पर सर, आर्क कुन पर्छ र अर्को अफिसर ऱ्याङ्क भन्ने हुन्छ अफिसर ऱ्याङ्कभित्र कुन कुन पर्छ भन्ने कुरा चाहिँ बेसिक कुरा थाहा हुनुपर्छ नर्मल्ली पनि तपाईँले अफिसर ऱ्याङ्क कुन हो चिन्हको लागि चाहिँ यदि तपाईँले काँधमा खुकुरी क्रसको कुनै पनि दर्जाने चिन्ह देख्नुहुन्छ भने चाहिँ खुकुरी क्रसको है त्यो चाहिँ के हो त अधिकृत ऱ्याङ्क हो भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ यदि तपाईँले काँधमा चाहिँ खुकुरी क्रस देख्नुहुन्न भने चाहिँ त्यो केमा पर्छ ओदर ऱ्याङ्कभित्र पर्छ त्यो बुझ्न सक्नुहुन्छ अनि ओदर ऱ्याङ्कभित्र पनि तपाईँहरूको के हुन्छ त एउटा पदिक दर्जा भन्ने हुन्छ पदिक भन्ने हुन्छ जसमा चाहिँ तपाईँले काँधमा के देख्नुहुन्छ सूर्य अथवा यो चन्द्रमा देख्नुहुन्छ त्यसलाई चाहिँ पदिक वर्ग भन्छ पदिक भन्छ भने तपाईँले चाहिँ पाखुरामा दुईवटा धर्का तिनवटा धर्का एउटा धर्का देख्नुहुन्छ भने त्यो के भन्छ त्यो चाहिँ अन्य दर्जामै पर्छ पर्न त तर पदिकमा चाहिँ पर्दैन पदीकको चाहिँ के हुन्छ त तपाईँको काँधमै के हुन्छ त माथिपट्टि फुली लगाएको देख्न सक्नुहुन्छ र अधिक दर अधिकृत दर्जामा पनि माथि गएर तपाईँको जब यो लाली सुरु हुन्छ यो फुल सुरु हुन्छ यो सुरु भइसकेपछि चाहिँ रथीबाट सुरु हुँदै जान्छ है सहायक रथी रथी महारथी भनेर यसरी चाहिँ सुरु हुँदै जान्छ रथी वर्ग भनेर भन्छ रथी रतिवृन्द भन्छ है त रथी रतिवृन्द भन्छ जब यो लाली कुरा सुरु हुन्छ यो भयो बेसिक कुरा अब भने हामी कुरा गर्छौँ तलबाट सबैभन्दा तलबाट नेपाली सेनाको ओदर रिङ्क्सबाट फलोवर्सको रहन्छ फलोवर्स तपाईँलाई थाहा नै छ होला सिपाहीको अथवा सैन्यभन्दा तल्लो रहन्छ फलोर्स यो फलोवर्सको लागि चाहिँ जस्तै खाना पकाउने भान्जे इत्यादिहरू सम्पूर्ण कुराहरू पर्छ यसको लागि योग्यता के पनि केही पनि चाहिँदैन र फलोवर्सको कुनै पनि दर्जाने चिन्ह चाहिँ हुँदैन है त त्यसै गरी अर्को रहन्छ सिपाही सिपाहीलाई इङ्ग्लिसमा चाहिँ प्राइभेट भन्छ है कतिलाई थाहा हुँदैन सिपाहीको पनि दर्जाने चिन्ह केही रहँदैन नर्मली एउटा युनिफर्म मात्रै हुन्छ है त सिपाहीको त्यसपछि अर्को छ हामीसँग लेन्स कर्पोरल अथवा प्युट भन्छ हामीले नेपालीमा याद गऱ्यो भने चाहिँ सजिलो हुन्छ इक्जाममा पनि नेपालीमै सोध्ने भएकाले लेन्स कर्पोरल अथवा प्युठ जसको चाहिँ काँधमा के हुन्छ त एउटा यस्तो किसिमको धर्का चाहिँ रहेको हुन्छ काँधमा त्यसपछि अर्को अमलदार भन्छ अमलदारमा पनि तपाईँको ती दुईवटा धर्का हुन्छ है त प्युटपछि अमलदार अथवा कर्पोरल भन्छ पार कर्पोरलको दुईवटा धर्का हुन्छ काँधमा सरी uh, पाखुरामा है पाखुरामा काँध महिना पाखुरामा अनि सार्जेन भन्छ अथवा हुद्दा अथवा हलदार हामी भन्ने गर्छौँ प्रहरीमा चाहिँ हलदार भन्छ जसो अनि हुद्दा भनेपछि के भयो त तिनवटा चाहिँ पाखुरामा तिनवटा चाहिँ यस्तो किसिमको धर्का रहेको हुन्छ है त त्यसै गरी हाम्रो आउँछ पदिक यसबाट चाहिँ हाम्रो पदिक सुरु हुन्छ है हुद्दासम्म के गर्छ त तपाईँको पाखुरामा लगाउँछ हुद्दासम्म पाखुरामा लगाउँछ भने अब माथिबाट यसभन्दा माथिल्लो दर्जा चाहिँ काँधमा लगाउन सुरु हुन्छ जसलाई हामी के भन्छौँ त पदिक वर्ग चाहिँ भन्छौँ पदिक वर्ग भनेको अब जमदारबाट सुरु हुन्छ है त तपाईँले काँधमा यो सूर्यको चिन्ह मात्र देख्नुहुन्छ भने चाहिँ त्यसलाई हामी जमदार भनेर भन्ने गर्छौँ है इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ वारेन्ट अफिसर सेकेन्ड क्लास भन्छ इङ्लिस जान्नुपर्ने चाहिँ त्यति आवश्यक छैन अनि अर्को काँधमा चन्द्रमा अघि सूर्य थियो अहिले चन्द्रमा छ चन्द्रमा आयो भने चाहिँ सुवेदार हो भन्ने कुरा बुझ्नु पऱ्यो अनि सूर्य र चन्द्रमा दुबै आयो भने चाहिँ के हो त प्रमुख सुवेदार सबैभन्दा यो चाहिँ क्रमशः सिनियरिटी बढ्दै गइरहेको छ है त प्रमुख सुवेदार भन्ने बुझ्नु पऱ्यो यति भइसकेपछि अन्य दर्जा सिद्धियो अथवा यो पदिक वर्ग चाहिँ सिद्धियो अब हामी कहाँ जान्छौँ त हामी अधिकतर्फ चाहिँ जान्छौँ अधिकृतर्फ गइसकेपछि सर्वप्रथम हाम्रो तल्लो सबैभन्दा तल्लो भनेको अफिसर क्यारेट हो अधिकृत क्यारेट हो यो तालिमको लागि सिलेक्ट गरिएको एउटा क्यान्डिडेटहरूलाई नै हामी अफिसर क्यारेट भन्छौँ है तालिमको लागि हो तालिम पुरा भइसकेपछि बल्ल के हुन्छ सहायक सेनानी हुन्छ त्यसकारण अफिसर क्यारेटको पनि के त दर्जा चिह्न केही पनि हुँदैन यो कुरा बुझ्नु पऱ्यो त्यसै गरी हाम्रो अर्को आउँछ सेकेन्ड लेफ्टिनेन्ट अथवा सहायक सेनानी अथवा यसलाई चाहिँ सर्टकटमा तपाईँले याद गर्नु पऱ्यो भने चाहिँ स से है स से भनेर याद गर्दा पनि हुन्छ सहायक सेनानी सहायक सेनानीको खुकुरी क्रस मात्रै छ भने चाहिँ सहायक सेनानी खुकुरी क्रस मात्र छ भने सहायक सेनानी त्यसपछि धेरैजसो लिखित परीक्षाहरूमा चाहिँ यसरी यो जुन मानार्थ जुन छ यो मानार्थको चाहिँ सोध्दैन मानार्थ पद हो भनेर कसरी चिन्ने भन्दाखेरि पहेँलो र रातो पट्टा साइडमा दिएको छ भने त्यो मानार्थ हुन्छ मानार्थको चाहिँ खासै लिखित परीक्षामा चाहिँ सोध्दैन है त अनि सहायक सेनानी पछि के आउँछ त उपसेनानी आउँछ उपसेनानीलाई सर्टकटमा भन्नुपर्दा चाहिँ उसे पनि भनिन्छ है त ससे थियो अघि भने अहिले उसे पनि भनिन्छ उसे भनेको लेफ्टिनेन्ट अघि सेकेन्ड लेफ्टिनेन्ट अहिले चाहिँ लेफ्टिनेन्ट लेफ्टिनेन्टमा खुकुरी क्रसमा के जोडि जोडिन्छ त तपाईँको चन्द्रमा जोडिन्छ खुकुरी क्रस र चन्द्रमा छ भने चाहिँ के हुन्छ त लेफ्टिनेन्ट हुन्छ लेप्टेनेन्ट अर्थात् के हो उपसेनानी उसे हो अनि अर्को कुरा नेपाली सेनाको दर्जा दर्जाने चिन्ह बढ्दै जाँदा चाहिँ यो यसरी चाहिँ चन्द्रमा थपिने सूर्य थपिने गरेर चाहिँ बढ्दै जान्छ त्यसपछि आउँछ हाम्रो अनरेबल भनेको छ फेरि यो के आयो त मानार्थ आयो मानार्थ भनेको त्यहीँ रातो र पहेँलोपट्टि देखिन्छ भने के भनिन्छ त मानार्थ भनिन्छ मानार्थ क्याप्टेन भनेको छ है त रातो र पहेँलोपट्टि कुनै पनि दर्जामा एड हुन्छ भने चाहिँ मानवता लगाइदिने त्यसपछि कुन दर्जा हो त्यो नाम लेखिदिने त्यसमा चाहिँ केही पनि फरक पर्दैन अनि क्याप्टेन क्याप्टेन अथवा सहसेनानीको दर्जा कस्तो हुन्छ सहसे है सहसे यो पनि सहसे हो यो क्याप्टेन हो कस्तो हुन्छ भनेर सोध्यो भने चाहिँ खुगुरी क्रस है सूर्य अनि चन्द्रमा खुगुरी क्रस सूर्य चन्द्रमा चाहिँ यसरी चाहिँ राखेको हुन्छ सहसेनानी अथवा क्याप्टेन है त त्यसपछि अर्को आउँछ मेजर क्याप्टेन पछि क्याप्टेनभन्दा माथिल्लो चाहिँ मेजर आउँछ अथवा सेनानी पनि भन्छ मेजर सेनानी यो दर्जाने चिह्न चाहिँ तपाईँले याद गर्नुभयो भने धेरै काम लाग्छ है त्यसकारण याद हुन आवश्यक छ कुनै पनि दर्जाको सोध्न सक्छ तपाईँहरूलाई दर्जाने चिह्न के हो भनेर सोध्छ जस्तै खुकुरी क्रस र एउटा के त खड्क रहेको छ खुबुरी क्रस र खड्क छ भने कुन दर्जाने चिह्न हो भनेर सोध्यो भने चाहिँ कुन पदको दर्जाने चिह्न भनेर सोध्यो भने चाहिँ तपाईँले सेनानी हो भनेर चाहिँ भन्न सक्नु पर्यो मेजर त्यसपछि अर्को आउँछ फेरि यो खुकुरी क्रस र खड्गमा के थपिन्छ त एउटा चन्द्रमा थपिन्छ जसलाई हामी प्रमुख सेनानी भनिन्छ सेनानी पछि के आयो त प्रमुख सेनानी आयो है त त्यसपछि अर्को आउँछ हामीसँग अघि प्रमुख सेनानी थिए अहिले के आयो त महासेनानी सुरुमा सेनानी प्रमुख सेनानी अनि महासेनानी आयो महासेनानीमा के एड भयो भन्नु छ भने सूर्य त अघि थिँदैथ्यो अहिले फेरि के त चन्द्रमा पनि सूर्य चन्द्रमा दुवै एड भयो खड् खुकुरी क्रस खड्गमा चाहिँ के त चन्द्रमा सूर्य दुबी एड भयो र खड्ग कहाँबाट सुरु हुन्छ थाहा हुनु पऱ्यो खड्ग चाहिँ मेजरबाट सेनानीबाट सुरु हुन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो सेनानीभन्दा तल चाहिँ खुकुरी खुकुरी क्रस र सूर्य चन्द्रमाले भ्याउँछ त्यसपछि प्रमुख सेनानी महासेनानी भइगयो अब महासेनानी पछि मैले तपाईँलाई अघि भन्दै थिएँ जब यो लाली गुराँसको सुरु हुन्छ त्यसपछि रथी सुरु हुन्छ रथी भनेको सहायक रथी लाली में लाली है लाली गुराँसमा खुकुरी क्रस मात्रै छ भने त्यसलाई हामी सहायक रथी भन्न सक्छौँ है लालीगुराँसमाथि चाहिँ खुकुरी क्रस सहायक रथी त्यसपछि ब्रिगेडियर जेनरल पनि भन्छ है त त्यसपछि आउँछ हाम्रो मेजर जेनरल मेजर जेनरल है त उपरथी सहायक रथी पछि उपरथी आउँछ उपरथीमा चाहिँ लालीगुराज खुकुरी क्रसमा चाहिँ एउटा आएर के त यो चन्द्रमा चाहिँ जोडिन्छ चन्द्रमा रहन्छ है त उपरथी पछि अब आउँछ रथी आउँछ हाम्रो लेफ्टिनेन्ट जेनरल रथी आउँछ रथीमा चाहिँ यो यति तिनवटा चाहिँ रहन्छ सूर्य चन्द्रमा आएर थपिन्छ त्यसपछि हाम्रो अन्तिम प्रधान सेनापतिको धेरैजसो चाहिँ यो रथीमध्येबाट सोध्दैन एकदम सजिलो अन्य दर्जाको सोधिरहेको हुन्छ हुल्दा हुद्दाको सोध्छ सहसेनानीको सोध्न सक्छ अमलदार प्युठोहरूको सोध्न सक्छ यो कुरा चाहिँ हेर्नु होला तपाईँले अनि प्रधान सेनापतिको पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ चित्रै बनाउन भनेर भन् भन्न पनि सक्छ प्रधान सेनापतिको चाहिँ ठ्याक्कै तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ अघि तपाईँको प्रधान सेनापति रथी र महारथीमा के फरक छ भन्नुहुन्छ भने बिचमा एउटा खड्ग राखिएको छैन यहाँ राखिएको छ यहाँ चाहिँ राखिएको छैन त्यही हो सूर्य चन्द्रमा पनि हुन्छ लाली गुराँस पनि हुन्छ खुकुरी क्रस पनि हुन्छ र एउटा खड्ग पनि हुन्छ सम्पूर्ण भएभरको सम्पूर्ण दर्जाने चिन्ह प्रयोग गरिएको हुन्छ कहाँ त प्रधान सेनापति अथवा महारथीमा चाहिँ प्रयोग गरिरहेको हुन्छ है आ, सो यति नै रह्यो त हाम्रो के त भन्दाखेरि यो दर्जाने चिन्हको बारेमा सो तपाईँहरूलाई मैले नेपाली सेनाको सेवा सम्बन्धी प्रश्नहरू अलमोस्ट सबै बताइसकेको छु र यसबाट नै तपाईँलाई प्रश्नहरू सोधिन्छ तपाईँले राम्रो तयारी गर्न सक्नुहुन्छ र तपाईँहरूलाई जिके सम्बन्धी जनरल नलेज सम्बन्धी पनि प्रश्न सिलेबस अनुसारको चाहिएको छ भने चाहिँ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला मैले जिकेसँग सम्बन्धित भिडियो तपाईँले कमेन्ट गर्नुभयो भने बल्ल ल्याउने छु यति भन्दै यस भिडियोबाट बिताउँछु ओके ब बाई थ्याङ्क यू